नमस्कार म कृष्ण प्रसाद पौड़े को आज को शुभ साहित शुभ मुहूर्त का साथ कार्यक्रम ज्योतिष दर्पण में यहाँ लागत शुभ मंगलाचरण ओ यता जंगमस्थावराणाम लक्ष्मीनारायणाख्य मिथुनमनुभव तत् दारा विहारा आरोग्य भूतिमायु मि बहुना य दास्ता पदं व तत्स्य समस्त समस्तं तुस पुरुषो दिव्य हे त्यक्षवर्ती आजक दिन या शुभ होस मंगलमय आज मिति दुई हजार अठहत्तर साल माघ महिना दस गते सोमबार तदनुसार जनवरी चौबिस तारिक सन् दुई हजार बाइस नेपालसम्म एघार सय बयालिस पहेलागा सूर्य उत्तरायण शिशिर ऋतु मा पक्षको आज सप्तमी तिथि हस्ता नक्षत्र सुकर्मा योग भद्रा भद्राकरणन्दादि योगमा आज वज्र योग परेको छ सूर्योदय समय बिहान छ बजेर छप्पन्न मिनट रहेको छ भने सूर्यास्त पाँच बजेर सैँतिस मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको कन्या राशि हुनेछ चन्द्रमा आज दक्षिण दिशामा रहेका छन् चन्द्रमाको स्वरूप रहेको छ आज कालो यात्राको लागि आजको दिन दक्षिण दिशालाई उत्तम साहित रहेको छ पूर्व दिशा यात्रा गर्दा आज दुध खाएर यात्रा गर्नु यात्रा सफल हुन्छ तर पश्चिम र उत्तर दिशाको लागि त्यति राम्रो साहित्य भने होइन तर आज यात्रा गर्नुभयो भने त्यो दिशातिर पनि राम्रो नक्षत्र भएको हुनाले सबै सफल हुन्छ मने हस्त पुसासो सर्वण मृग आज चारै दिशा यात्रा गर्न मिल्ने शुभ दिन हो जसले गर्दा आज विदेश जानको लागि पनि राम्रो दिन छ जहाँ जानलाई राम्रो छ आजको दिन आजको दिन सोमबार भएको हुनाले चरबार हो चलबारमा हिँडियो भने छिटो पुगिन्छ आज विदेशको यात्रा गर्नुभयो भने छिटो बेलामै पुगिने राम्रोसँग पुगिने राम्रो दिन चारै दिशा यात्रा गर्न मिल्ने दिन हो आजको दिन उत्तम दक्षिण मध्यम पूर्व अरू दिशा पनि उत्तम छन् राम्रो देखिएको छ यात्रा गर्ने क्रममा विशेष गरेर सेता कपडा लगाएर यात्रा गर्नु राम्रो हुन्छ आजको दिन र आजको लागि विशेष महत्त्वपूर्ण जानकारीहरू यस प्रकार रहन गएको छ आज नयाँ काम गर्दा दुध खाएर काम गर्नु बेलपत्र आज नटिप्नु त्यो कपाल का काट्नुभयो भने सात महिना आयु बढ्ने दिन हो शरीरमा तेल लगाउनु भयो भने तेज वृद्धि हुन्छ तर नयाँ कपडा भने आज लगाउन सुरु नगर्नु होला भगवान्लाई दुध नैवेद्य चढाउनाले आयु बढ्दछ भगवान्लाई दुधको नैवेद्य भोग लगाउने आजको दिन दुधै दुध भगवान् भोले बाबाको दिन भोले बाबालाई दुध चढाएर पूजा गर्नाले सन्तानहरू राम्रा हुन्छन् यस्तो बताइएको छ अब विशेष गरेर आजको दिनलाई अन्य जानकारी अनुसारले यहाँ हेर्दाखेरि आजको दिन के के गर्ने त अझ विशेष रूपमा आजको दिन भगवान् भोले बाबालाई आराधना गर्नु ओम नमः शिवाय ओम नमः शिवाय यो भगवान् शिवजीको दिव्य मन्त्र स्मरण गरेर काम गर्नुभयो भने कार्यमा पूर्ण सफलता प्राप्ति हुन्छ विशेष महत्त्वपूर्ण जानकारीहरू अन्नप्राशन प्राशन गराउनको लागि तेइस गते बिस चौबिस र अट्ठाइस गते राम्रो छ दोकान खोल्नको लागि तेह्र गते चौबिस गते अट्ठाइस गते तेह्र चौबिस अट्ठाइस गते नयाँ पसल खोल्नको लागि राम्रो साहित्य भएका दिन नयाँ घर गृह गृहप्रवेशको लागि तेह्र र अट्ठाइस गते राम्रो छ नयाँ घर बनाउनु भएको छ गृह प्रवेश यही साइत पारेर राम्रो दिन पारेर गृह प्रवेश गर्नुहोला कहिले तेह्र र अट्ठाइस गते दुईवटा दिन छन् यो माघ महिनामा अब एवं रितमा दुई दिनमा गृह प्रवेश गर्ने तयारी गर्दै रहनुहोला किनकि राम्रो दिन छोपेर रा, प्रवेश गर्नुभयो भने वास्तु पूजा त पछि गर्दा पनि हुन्छ फागुनको दुई गते जुरेको छ त्यसपछि वैशाखतिर गएर फा वास्तु पूजा गर्न मिल्छ यस्तो शास्त्रमा उल्लेख गरिएको छ ज्योतिष शास्त्रमा सर्वार्थ सिद्धि योग भनेका यस्ता योग हुन्छन् जुन योगमा यात्रा गरियो कुनै काम गरियो भने कार्य कार्यसिद्धि हुने त्यो योग हो बाह्र गते परेको छ एघार गते विवाहको लगन जुरिरहेको छ तेह्र गते पनि विवाहको लगन जुरेको दिन हो सर्वार्थ सिद्धि योगको दिन तेह्र गते रहेको छ यसरी सर्वार्थ सिद्धि योग का राम्रो दिनमा पनि राम्रो काम गर्न सकिन्छ सोह्र गति पनि सर्वार्थ सिद्धि योग जुरेको दिन रहन गएको छ आजको दिन नयाँ काम गर्न कति बजे गरम भन्ने तपाईँलाई कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने दस बजेबाट एघार बजेको समयमा गर्नु राम्रो समय छ कि बिहानै गर्नु पऱ्यो बिहान अमृत देला हुन्छ कि भने साढे सातबाट नौ बजेको भित्रमा कुनै काम नगर्नु होला किनकि की त्यसमा राहुकाल हुन्छ राहुकालमा कहिल्यै पनि शुभ कार्यहरू गर्नु हुँदैन प्रस्तुत छ मेधा मेषादि बारराशिको राशिफल मेष राशि समय राम्रो छ तपाईँलाई आजको दिन भाग्यले साथ दिने छ सोचेका कामहरू पुरा हुने दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने मङ्गलमय शुभ दिन यहाँको रहेको छ वृष राशि समय तपाईँको पनि अनुकूल चाहिँ छ दैनिक काम कारोबारबाट उचित उचित लाभ प्राप्त हुनेछ भौतिक सुख सुविधाहरू बढेर आउलान् समग्रमा यहाँको दिन आज खुसियाली पूर्ण रहने ग्रह गोचर देखिएको छ मिथुन राशि आजको दिन तपाईँको लागि दैनिक काम कारोबारबाट विशेष गरेर अलिकति ख्याल गरेर काम गर्नुपर्ने देखिएको छ काम गर्दा बिचबिचमा केही अवरोध पनि आउन सक्छ सजग भएर ध्यान दिएर गरेका काम मात्रै सफल हुने आजको ग्रह गोचर देखिएको छ कर्कट राशि समय ग्रह गोचर यहाँको लागि भने अलिकति ग्रह गोचर अलिकति ढिला सुस्तिको छ तर काम भने भन्ने छ समग्रमा यहाँको दिन आज लाभदायी रहला मङ्गलमय रहनेछ सोचे आँटेका काम पुरा हुने सुखद दिन यहाँको रहनेछ सिंह राशि आजको ग्रह गोचरलाई निहालेर हेर्दाखेरि आजको दिन तपाईँको राम्रो जानेछ नयाँ नयाँ कामहरू बन्दै जालान् नयाँ मित्रहरू बढ्दै जालान् नयाँ काम नयाँ उत्साह नयाँ उमङ्गका साथमा आजको दिन यहाँको व्यतीत हुने देखिएको छ कन्या राशि पूर्ण दिन हो आजको दिन शरीरमा आज तपाईँलाई फुर्ति जागेर आउला काम गर्नमा उत्साह उमङ्ग जाग्ने दिन हो भने आजको दिन तपाईँको लागि सन्तोषजनक दिन रहने देखिएको छ तुला राशि समय आजको दिन अलमल अलमल ओगराउन सक्ने मनमा शङ्का वि शङ्का उपशङ्काहरू जम्दै जाने मनमा अलिकति धमिलो भावना पनि आउन सक्छ कसैप्रति तपाईँको अलिकति भावना अलिकति राम्रो देखिएको छैन मनलाई पवित्र बनाउनुहोस् धैर्यता अपनाउनुहोस् र दिन दुखेको सेवा गरेर अगाडि बढ्नु राम्रो हुनेछ वृश्चिक राशि समय अति उत्तम दिन हो तपाईँको लागि भने आजको दिन तपाईँको लागि धेरै राम्रो छ आज रमाइलो वातावरण बन्दै जाला आफूले गर्दै आएको कामको पनि राम्रो प्रतिफल आउनेछ समग्र दिन यहाँको लागि फलदायी रहने देखिएको छ धनु राशि आजको दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ भौतिक सुख सुविधाहरू पनि बढेर आउला समग्रमा यहाँको दिन आज अनुकूल रहनेछ र रह सोचे आँटेका काम पुरा हुँदै जाने मङ्गलमय शुभ दिन यहाँको रहेको छ मकर राशि आजका दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ रमाइलो वातावरण बन्दै जाला आफूले गर्दै आएका काममा पनि विशेष लाभ प्राप्त हुने मङ्गलमय सुखद दिन यहाँको रहनेछ कुम्भ राशि समय अलिकति प्रतिकूल स्थितिमा ग्रह देखिएका छन् आज कार्यमा केही ढिला सुस्ती खर्चिलो झन्झटिलो दिन हो बोलीचालीमा पनि अलिकति सावधानी अप्नाएर बोल्नु होला कसै कसैसँग वाद विवाद पर्ने बेर लाग्दैन मिठो बोल्नु धैर्यता अप्नाएर काम गर्नु राम्रो हुने आजको ग्रह गोचर चलेको छ मीन राशि आजको काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ तपाईँलाई तपाईँको आजको दिन शरीर फुर्तिलो चङ्गा रहला आय आर्जन कमाइ पनि राम्रो हुनेछ भगवती लक्ष्मीको कृपा बर्सिएला घर परिवारमा खुसियाली छाउला नयाँ उमङ्ग उत्साह थपिने सुखद दिन यहाँको देखिएको छ यो त थियो आजको मेषादी बार राशिको राशिफल अब आउनुहोस् आजको लागि विशेष महत्त्वपूर्ण जानकारी विशेष महत्त्वपूर्ण जानकारी अन्तर्गत मैले यहाँहरूलाई विशेष गरेर जानकारी के लिएर आइरहेको छु त भन्दाखेरि वास्तु सम्बन्धी विशेष जानकारी मैले यहाँहरूलाई दिइरहेको छु वास्तु चक्र जुराएर वास्तुअनुसारले घर बनाइयो निर्माण गरियो र घरमा बसियो भने त्यो घर अनन्त आनन्द प्राप्ति हुन्छ दिनभरि जागिर गऱ्यो कहीँ गयो कहाँ गयो व्यापार गऱ्यो व्यवसाय गरो, गरो घरमा आउँदाखेरि आनन्द प्राप्ति भयो भने त्यो पनि आनन्द हुन्छ बल्ल घरको आनन्द आउँछ घर भइसकेपछि आनन्द प्राप्ति गर्नुपर्दछ त्यसो हुनाले घर अनुकूल हुनुपर्दछ भनिएको छ शास्त्रले यदि तपाईँको रसोई रसोईमा पकाउँदाखेरि जहिलेसुकै पूर्व फर्केर पकाउने गर्नुहोला रसोईमा धेरै विधिहरू बता अपनाउनु पर्दछ रसोईमा कहिल्यै पनि तपाईँले दक्षिण फर्केर नपकाउनु दक्षिण फर्केर पकाउनु भयो भने त्यो पकाइ पनि अशुद्ध हुन्छ पूर्व फर्केर पर्का पकाउनु पर्दछ पूर्व फर्केर पकाउनु भयो भने अति राम्रो हुन्छ रसोईघर कता बनाउने भन्दा पूर्व र दक्षिणको बिचमा रसोईघर बनाउनु पर्दछ किचन बनाउनु पर्दछ अब रसोईमा तपाईँले कहिले कहिले कुनै कुनै आफ्ना भाँडाकुँडाहरू चुने भएका भाँडाहरू फुटेका भाँडाहरू टुटेका भाँडाहरू त्यहीँ कतै राख्नुभयो भने तपाईँको रसोई घरमा सह हुँदैन घर मात्र होइन घरमा नै सह हुँदैन कहिले पनि टुटे फुटेका भाँडाकुँडाहरू घरभित्र राख्नु हुँदैन नराम्रा चिजहरू टुटे फुटेका कि मर्मत गर्नुहोस् कि चाहिँ बेचिदिनु राख्नु हुँदैन यस्तो बताइएको छ जस्तो चिजहरू छ त्यस्तै जीवनको मनोवृत्ति बन्दै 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 जान्छ तपाईँको घरभित्रको वातावरण राम्रो भयो जता जो टक्क भयो भने तपाईँको भित्र पनि टक्क हुँदै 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 जान्छ आनन्द आउँछ जीवनमा यता हेरो फोरे फोहोर उता हेरो फोरे फोहोर यता जतासुकै झिङ्रिङ्ग भयो भने तपाईँको मनोवृत्ति पनि झिङ्रिङ्ग भइरहेको हुन्छ जस्तो देख्यो त्यस्तै त्यस्तै सृष्टि भइरहेको हुन्छ त्यस्तै मनोवृत्ति भइरहेको हुन्छ अनि मनोवृत्तिमा त्यस्तै सम्झना आइरहेको छ अनि त्यस्तै प्रकृतिले त्यतै त्यतैतिर लैजान्छ त्यसो हुनाले जस्तो सोच्नुहुन्छ त्यस्तै तपाईँले पाउनुहुन्छ राम्रो सोच्नुहोस् राम्रो पाउनुहुन्छ नराम्रो सोच्नुभयो भने नराम्रै पाइन्छ त्यसो भएको हुनाले कहिले पनि हामीहरूले राम्रो राम्रो विचारहरू सोच्दै सोच्दै जानुपर्दछ अनि राम्रो बनाउनु पर्दछ कपडाहरू पनि चट्ट राम्रा कपडाहरू लगाउनुहोस् चट्ट मिलेका कपडाहरू लगाएर राम्रो भएर हिँड्ने गर्नुहोस् र कहिले पनि फाटेका चिजहरू नलगाउनु अशुभ मानिन्छ र घरमा पनि कहिले पनि फाटेको फाटेको हुने गरेका नराम्रा नराम्रा कपडाहरू नराख्नुहोस् तपाईँले लगाएका कपडा माया लाग्छ थुपार्दै थुपार्दै जानुहुन्छ कहिले प्रयोगमा आउँदैनन् भने त्यस्ता पनि नराख्नु बरु कतै ती कपडाहरू कसैलाई दिनु दिन दुखीलाई दिनु नभए कहीँ लगेर राखिदिनु यस्तो बताइएको छ वास्तुशास्त्र अनुसारले घर परिवारमा विशेष राम्रो बनाउनु पर्दछ घरमा कहिल्यै पनि पूर्व र उत्तरको बिचमा कहिल्यै पनि शौचालय राख्नु हुँदैन शौचालय राखियो भनेदेखि त्यो घरमा अशान्ति छाउँ छ त्यसो हुनाले घर, घर भनेको दिव्य मन्दिरको रूपमा घरलाई मानिएको छ मन्दिर जस्तो पवित्र शुद्ध बनाउनु पर्दछ घर घर भनेको मन्दिरै हुन्छ त्यो मन्दिर भनेको त्यसमा आनन्द आउनु पर्दछ त्यस्तो घर बनाउनु पर्दछ वास्तुशास्त्र अनुसारले घरमा कहिले पनि टुटे फुटेका ऐनाहरू पनि नराख्नु होला ऐना राख्नुभयो भने जहिले जहिलेसुकै अशान्ति छाइराख्छ अनि घडी राख्नुहुन्छ कहिले कहिले घडी झुन्डिएको छ ब्याट्री राख्नुभएको हुन्न अनि अड्किरहेको हुन्छ त्यस्तो पनि होइन घडी राख्दाखेरि पनि घडी जहिले जहिलेसुकै चलायमान राख्नुहोस् ब्याट्री राखिराख्नु चलिरहेको होस् किनकि कुनै पनि चिज तपाईँको घरमा अब त्यत्तिकै अड्केर बसेको छ भने अरू अरू काम पनि त्यसले असर गर्न सक्छ त्यसो हुनाले घरमा चलायमान चिज मात्रै राख्नुहोस् व्यवहारमा आउने चिज प्रयोगमा आउने चिजहरूलाई मात्रै घरभित्र स्थान दिनुहोस् त्यत्तिकै रहने चिजहरूलाई कतै केही साट्नुहोस् केही गर्नुहोस् घरमा गर राख्दै नराख्नुहोस् त्यसो भयो भने बल्ल तपाईँको घरको आनन्द छुट्टै हुन्छ हवस् त प्रिय दर्शबिन्दहरू यहाँहरू सबैको दिन शुभ होस् मङ्गलमय होस् भन्दै म विदा हुन्छु यदि यहाँलाई कुनै वास्तु सम्बन्धी पूजा सम्बन्धी कुनै विशेष महत्त्वपूर्ण जानकारी लिनु छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ ज्योतिष परामर्श से सेवा नारायणगढ लाइन्स चोकमा मेरो निवास रहेको छ हवस् त यहाँहरू सबैको दिन मङ्गलमय होस् ओ मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज ध्वज मङ्गलम पुण्डरी काक्ष मङ्गलाय तनो हरि